Hello and namaste, welcome back again with new video. Kicha sabajana aram sanjay hununcha hai, and sabajana lai swagat cha feri euta naya video ma, euta naya achievement ta ke bhanne achievement dai ho, jivan nirwah garna ko lagi kaam garnu parne aba matribhumi chhode pachi arkako bhumi ma aaj maile kaam ko first day dekhauna gairheko chu. And घर परिवार सामु सबै लाई चाहिँ मैले मनै देखि ढोकरे हैन. And आजको मौसम देख्न सक्नुहुन्छ अलिकति बादल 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 छ अनि that's why अनि सम बनेर जानु पर्यो भन्ने भएको हुन्छ भने कम्फर्टेबल अब फेरि कलेजमा यस्तो लाउनु दिन्छ भन्नुहुन्छ दिन्छ क्या यस्तो चाहिँ लाउनु मिल्यो. कस्तो रफ्तारमा आएको गाडी बिल्डिङको ठ्याक्कै त्यहाँबाट ट्रेन गइरहेको छ. अहिले गइरहेको छु म कलेज काको लोकेसन हो यो हाम्रो निपोर स्टेसनबाट सधैँ हिँड्ने गरी यो चाहिँ नि निपोर स्टेसनबाट हाम्रो भिडियो सुरु भयो. एन्ड आज चाहिँ के छ भन्दाखेरि आफ्टर कलेज कामको लागि जाने काम जाने होइन त्यसपछि कामको लोकेसनभित्र चाहिँ फोनहरू चाहिँ अलाउ छैन बिकज अफ रुल्स एयरपोर हुन्छ नि प्राइभेसी कुराहरू कामहरू या मतको कुराहरू होइन ला भन्दै मैले के काम गर्छु भनेर ल ठिक छ केही छैन. अनि यु क्यान सी द स्क्रिनमा चाहिँ यो लिल ब्रो है. अनि काम गरेको फर्स्ट डे सेकेन्ड डे हिजो आज भिडियो बनाइरहेको छु किनकि हिजो अलिकति एक्सपिरियन्स थिएन बोल्न मिलेन नि त जे पनि कस्तो हो के हो होइन. सो त्यसैले आज बनाएँ मैले सुविधा सम्पन्न है ढिलो छ अलिअलि ढिलो छ यहाँ त जहिले पनि ढिलै हुन्छ खाना खाँदा पनि लाइक ठ्याक्कै जुटाउनु पऱ्यो 12 मिनटमा खाना सघाउनु पऱ्यो नसक्यो भने त्यो प्याक गरेर हिँड्यो टाइम टाइमसँग चल्न सिकाउँछ जापानले होइन अलि मुटु दरिलो हुनु पऱ्यो डराउनु भएन आँतिनु भएन होइन फ्रेन्ड सर्कल दामी हुनु पऱ्यो यता साथीभाइहरू दामी हुनु पऱ्यो गाह्रो पर्दा हेल्प गर्ने होइन अलि दुःखी हुँदा सान्त्वना दिने अनि कोही अलिकति गाह्रोमा छ भने बिचराको खेली उडाउनु भएन है केही नयाँ ट्राई गरिरहेको छ भने उसको खेली उडाउनु भएन त्यसैले हेज यु क्यान सी द क्राउड सबजना हतार हुन्छ अफिस टाइम हो नि त म पनि हतारमै छु म तपाईँलाई होइन स्विका कार्ड कसरी रिचार्ज गर्नु भन्ने सिकाउँछु गरेर यहाँ स्विका राख्ने मजाले मैले 500 रुपियाँ $500 यहाँले त्यसपछि कम्प्युटर गर्ने भन्दाखेरि हाम्रो रिचार्ज स्विका कार्ड मजाले फिलअप भयो किनकि आफ्नो कलेज जानुपर्छ खाजा सा यतै गरेर खाने हो मजाले. सो अब चाहिँ ट्रेनबाट उत्रेर काठकोमा भेटौँ है त झन्नै सुतिएन भने ट्रेनमा बसेपछि यस ट्रेनमा बसेको एउटा रोग छ आँखा झ्याप झ्याप हुन्छ सुत्यो झ्याममै अलि सुत्या भयो अर्को अर्को स्टेसनमा पुगिन्थ्यो. सो एज यु क्यान सी द गएको आइयो जेसिएफएल कलेज पुग्यो अलि धेरै छिटो पुगेँ म लाइक 25 मिनट अगाडि नै पुगेको छु 25-30 मिनट त्यतिसम्म यस्तै यताउति जाम लाग्छ 4 घन्टा सुतेर आएको आज. सो कलेजको टाइम अझै बाँकी छ अहिले 11 भएको छ अझै हामीसँग छ योन्जिउ जिपुन 40 मिनट बाँकी छ त्यो 40 मिनटको अवधिभित्र वी ह्याभ टु भिजिट फ्यामिली गार्डन सधैँ जाने पार्क
एकदम रमाइलो छ यहाँनिर। यो पार्कमा गएर हल्का टाइम स्पेन्ड गरौँ भन्ने भयो। म चाहिँ त्योतर्फ लाग्यो है त। कुरा गर्दैछु यो पोखरीको बारेमा, सबै स्ट्रेसहरू हराउँछ क्या यहाँ आयो भने। यताको इन्टेरियर, यताको हुन्छ नि यति राम्रो हराहरा अनि शान्त पानीमा खेलेको माछाहरू, सबै कुरा देखेर चाहिँ अब हिजो गरेको काम अनि अब अहिले गर्ने अनि अहिले गरेको भएको अलिकति मेन्टली डिस्टर्बेन्स एन्ड सबै कुराहरू चाहिँ रिचार्ज हुन्छ है। बिङ नेचर हेऱ्यो भने चाहिँ रिचार्ज चाहिँ हुन्छ, लाइक फ्रेसनेस हुन्छ मेन्टल्ली, ग्रिनरी। अब मस्तो स्ट्रेस भयो भने अब तपाईँ हुनुहुन्छ नि दिनभरि थाक्नुभयो अब रिङटा सिङटा लाग्यो तपाईँ, अब अनकन्सियस कुराहरू अनकन्सियस बडीले बिहा गऱ्यो भने चाहिँ यसो ग्रिनरी कुराहरू चाहिँ हेर्नु, यसो हुन्छ नि आँखाले यसो हरियोतिर हेर्नु भनेर चाहिँ हामीलाई 10 क्लास पढ्दाखेरि एनसिसी पढ्दाखेरि एनसिसीको ट्रेनिङ हुँदाखेरि हामीलाई गुरुले सिकाउनु भएको थियो। एन्ड तपाईँलाई पनि यसो झिजो लाग्छ भने अलिक गाह्रो साह्रो लाग्यो भने रिमोटा सिमोटा आउने काम गऱ्यो भने यसो हरिया भरा हेरिदिने। अलिकति त माछा है, क्या राम्रो माछा छ नि यहाँको पोखरीमा, आनन्द खेलाएको छ। अब यत्तिकै कुराहरू हेरेर तपाईँलाई पिस लाग्छ नि त, आनन्द लाग्छ है। अनि सानो पोखरी झरनाहरू, त्यही भएर म यहाँ चाहिँ डेली प्रायः जसो आउने गर्छु। अब टाइम भइहाल्यो भने चाहिँ आउने गर्छु, किनकि जापान आएर फर्स्ट टाइम घुमेको पोखरी चाहिँ म यही हो क्या। पार्क चाहिँ सानो पार्क चाहिँ म घुमेको बसेको चाहिँ यहीँ हो। अनि त्यही भएर कति रमाइलो लाग्छ क्या, आएको दोस्रो दिन आएको थिएँ। अनि त्यही भएर सो यहाँको इन्टेरियर यस्तो छ, धेरैचोटि देखाएको छ क्या, तर पनि नयाँ भ्युजको लागि चाहिँ हेर्नु होला है। माछाहरू यहाँ म जाने बित्तिकै लाग्छ मेरो। हेलो बोइज, यिनीहरूको नाम राखिदिउँ क्या, हो झन् दौडिने बोइज गर्ल्स पारिहाल्नु त खानु यिनीहरू, यिनीहरूलाई जति हेऱ्यो भने हेरौँ मेरो पनि लाग्ने क्या। अब यति राम्रो फ्रेसनेस देखेपछि, यस्तो नेचुरल वाइल्ड यस्तो दामी देखेपछि, अभियसली त्यो टाइट कुराहरू चाहिँ मेन्टली डिस्टर्बेन्स एन्ड सबै कुराहरू चाहिँ रिसार्ज अभियसली नै हुन्छ, मलाई चाहिँ हुन्छ है। अब म जस्तै रिलेट गर्ने मान्छेहरूलाई चाहिँ हुन्छ कि हुँदैन, अभियसली हुनुपर्ने त हो, नेचर सबैलाई मनपर्छ। हेलो पानी प्यास लाग्यो है। अब चाहिँ अलिकति खाना खाएर आएको खासमा चाहिँ, त्यो पनि ब्याग भारी भयो। अनि एप्पल जुसहरू, जुसको फ्रुट जुसहरू अलिकति, अनि त्यसपछि चाहिँ घरबाट मैले आफैले बनाएर ल्याएको दुइटा आलु छ, चना, गाजर, दुइटा अन्डा, एउटा केरा। अलिक फ्याट हुनु पऱ्यो होइन, अलिक आफैले बनाएको कुराहरू चाहिँ आफैले यसरी बोकेर हिँडेपछि चाहिँ अलिकति गरौँ होला, त्यही पनि फ्रेसनेस हुन्छ। आफैले हेल्दी खानेकुराहरू खायो भने चाहिँ अलि काइन्ड अफ कुरो हुन्छ। यहाँ पाउनु त पाउँछ तर के कस्तो होइन, पैसा खर्च गर्नुभन्दा त अब घरमा किनेकै खाद्य छ, किनेकै कुराहरू एक एक कुरा हुन्छ नि, त्यो युटिलाइज गऱ्यो भने पैसा नै बच्यो अनि बडी पनि स्वस्थ भयो नि त। सो योभन्दा प्रिभियस यो खानेकुराहरूको देखाउँदामा चाहिँ ब्याकग्राउन्ड अलिकति नइज आइरहेको थियो, त्यहाँदेखि चाहिँ एज यु क्यान सी पछाडि एउटा हजुरआ बुढोमा हजुरआमा बस्नुभएको रहेछ, कल गर्दै हुनुहुन्थ्यो, त्यही भएर अलिकता झिजो नमान्नु होला है। अनि उसले चाहिँ यो ठाउँलाई चाहिँ हामी बाई बाई भनौँ, किनकि टाइम भइसक्यो, टाइम टु गो। अब स्कुल खाजा सा खाइयो, खाना खाएर पनि खाजा खाएँ। अनि मेरो भिडियो चाहिँ काइन्ड अफ इन्ट्रेस्टिङ फन फ्याक्ट नहोला, एक्लै बनाइरहेको छु एन्ड अगाडि पछाडि लाइक हुन्छ नि त्यो नोइजिङ फन फ्याक्ट, त्यो चाहिँ मैले कमी चाहिँ म आफै पनि महसुस गर्छु होइन, किनकि अब कस्तो कमेडी मलाई चाहिँ होइन, किनकि सबै कुराहरू लाइफ सिरियसै चल्यो होइन। अब त्यही भएर चाहिँ अब बाङ्गो बुङ्गो बोल्न मिलेन, किनकि
भिडियो गराइरहेको चाहिँ म मोस्टली चाहिँ अब फ्यामिलीले हेर्न लायक अनि मेरो घर परिवार अङ्कल आन्टीहरू आमा बुवाहरू सबैले हेर्नुहुन्छ त्यही भएर त्यस्तो सुन्न नमिल्ने वर्ड चाहिँ दामी म बोल्दा नि बोल्दिनँ अनि त्यस्तो चाहिँ बोल्नु नि भएन है रिलेट हुनु पऱ्यो नि त अनि के भन्ने अब यो ठाउँको लाइक दामी सरप्राइजिङ चाहिँ के भन्दाखेरि एकदमै लग्जरियस कार लाइक BMW मर्सिडिज बेन्ज अनि डिफेन्डर क्या अब यस्तो यस्तो कार हुने है अनि लाइक मुभीमा देखाए जस्तै अब मुभीमा देखाए जस्तै लाग्ने होइन फ्रारी बेन्टली जिभ्यागन ड्र्याग्नर एन्ड हायाबुसा कावासाकी बेन्टली बाबा नर्मल लाग्यो ठिकै हो यो ठाउँको लागि त्यो रोडमा सुहाउने गाडी होइन नेपालमा त अब त्यही के देखा टेस्ला टेस्ला देखा हो नेपालको बाटोमा दामी देखेँ त्यहाँसम्म नजाउँ होइन अब त्यही एआर नम्बरको गाडी हो खुट्टाले हिँडिरहेको छ मैले हो राम्रो गरिहाल्यो भने मिहिनेत भइहाल्यो भने मिहिनेतले फल मिहिनेतको फल मिलिहाल्यो भने एक दिन सबै कुरा एचिभ गरिन्छ जिन्दगीमा अब स्वस्थ हुन्जेल आफू रहन्जेल आफ्ना रहन्जेल सबै कुरा एचिभ गरिन्छ एन्ड त्यसको लागि चाहिँ काम गर्ने होइन एन्ड मैले मेरो लेभलले त्यत्रो ठुलो सपना पनि म देख्दिनँ त्यो खै पत्याइलै लाग्दैन सो कलेजको प्राङ्गणतिर पुग्यो यताको ड्रेस हुँदैन है ड्रेस त त्यही हो यताको ड्रेस भनेको चाहिँ यो आइडी कार्ड भेऱ्यो आइडी कार्ड हाल्यो यहीँ यो ड्रेस अब चाहिँ हामी चाहिँ अब सिधै गएको पछि भेटौँ चार पाँच बजीतिर चार साढे चार बजीतिर सकिन्छ त्यसपछि एकदम भागा भाग हुन्छ भागा भाग हुन्छ यहाँबाट ठ्याक्कै घन्टा लाग्छ अनि पाँच बजी ठ्याक्कै छ बजी ठ्याक्कै काम सुरु हुन्छ ठ्याक्कै चढिहाल्नुपर्छ अनि त्यतिखेर अब म कलेज पछि भ्याउँछु कि भ्याउँदैन त्यो पनि हेभ ट्राई है सो पछि भेटौँ है त सो क्लासमा पनि सबभन्दा अगाडि नै पुग्यो किनकि म अलमोस्ट 15-20 मिनट अगाडि नै छु कहिले ढिलो कहिले हुन्छ हाम्रो क्लासको इन्टेरियर चाहिँ यस्तो छ एन्ड कत्रो ठुलो बोर्ड हुन्छ प्रोजेक्टर अनि त्योहरू चाहिँ लाइक समथिङ इलेक्ट्रोनिक डिभाइसेसहरू हो अनि हामी चाहिँ प्रोजेक्टरले पढाउनु हुन्छ जहिले पनि घडी छ एसीहरू अनि हाम्रो यस्तो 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 छ बस्ने कुराहरू पर्सनल्ली अनि यहाँ ब्याग ह्याङ्गिङ यहाँ गर्ने यहाँ ब्याग राख्नु मिल्दैन यहाँ चाहिँ माथि ब्याग राख्नु मिल्दैन मैले कति धेरै भारी ल्याएको छु यहाँ यस्तरी चक्काउनु पर्छ अब झऱ्यो नि त त्यही राखौँ यसरी राख्नुपर्छ यहाँ सो सो अहिले चाहिँ गर्मी पनि भयो अब चाहिँ काम जाँदाखेरि म भिडियो गर्न कोसिस गर्नेछु एकदम भागा भाग हुन्छ त्यही भएर ट्रेनमा पनि बोल्न मिल्दैन बाटोमा पनि त्यस्तै भिड हुन्छ अब चाहिँ त्यो फेरि कामको बसमा नि बोल्न मिल्दैन अलिकति सिनारीहरू कुरा मात्र देखाउनेछु त्यसपछि चाहिँ इन गर्दाखेरि चाहिँ अब त्यो एक्सपिरियन्स अ काइन्ड अफ कुराहरू चाहिँ म देखाउनेवाला छु अहिले चाहिँ बाई बाई गरौँ पढौँ है सो वेलकम ब्याक अगेन विथ कन्टिन्यू भिडियो मैले चाहिँ अब चाहिँ काममा जान आँटेको 4 बजे सक्यो खाली पेट कुद्नु छ कुद्नुलाई के भन्छ अरे कुद्नुलाई के भन्छ अरे मैले हाने हाँसिरो हो है उताबाट होइन यु क्यान सी द यस्तो छ होइन भोक लागेर केही नै बोल्न सकेको छैन खासमा त हामी उतैबाट गइ नै हुन्छ आयो र सन्तो दौडेर
Abune desu kara. Denchi ya. Made. 74. Your attention please. The train bound for Shinjuku and Shibuya will soon arrive on track number 1. For your safety, please stand on the yellow line. यही चढ्दा नि भयो 664 उहाँ 44 मा झर्छ 42 मा झर्छ उहाँ आउनु भयो है ट्रेन के फेरि भन फुल के कस्तो ए खाना खाना भन्छ यसले चाहिँ ओरिजिनल हो कि प्लास्टिकको रहेछ यार उपर क्रेन नीचे हम बीचमा हाम्रा जुनून पुलिस सान पुलिसलाई के अन्त हामी चाहिँ अहिले अब यो लाइन भनेको चाहिँ ट्रक चलाएर हामी अब काम गर्ने जाने लाइन हो त्यसपछि उसलाई मात्रै देखाउनु पऱ्यो है अब यहाँबाट गएर 11 बजी फर्किन्छ मौसम यस्तो यस्तो छ पानी पनि पर्न सक्छ है भोलि छुट्टी छ अब आएर ल्याम्मै सुत्ने आज है साथी के भन्नु छ के भन्नु छ उकुनु स्यासिनो सुनो हितो वातासिनो सेन पाइदेस सुनो हितो इमा केताई हो केताई दे भिडियो मिमास नेपाली भनेर सुन्छ के भन्छ जमिन जमिन त जाने के भन्छ वातासि वातासि आतारसि गएको छ देश कारण वातासिनो नियोङ्गो चोत्तो यस्तै यस्तै देश जेन अगाडि जान यो मक्का छन् दाजु फेरि आफ्नै दालमा हो हाम्रो भेकल्स टुरिस्टभन्दा तल्लो किले आउँदैन तर के गर्नु नेपाल काठमाडौँ जाने कस्तो बस काठमाडौँ नै पोखरा तर काम हो भने डिलक्स विदेशी बाइक कभर होइन बुक त्यो ए कभर त्यो बुक हामी हौ लोस फेल छ अब सक्यो काम सक्यो सो हाम्रो चाहिँ काम सक्यो
गोरो मुख लिएर गएको थियौँ, कालो मुख भएर आयो, यी यतो गरे बोल न के काम भइयो, लोड परियो पानी पानी ओहो कस्तो कालो गयो. अब मेरो चाहिँ स्टेसन यहाँ पछि अलग स्टेसन हो, त्यो भएर चाहिँ अलग जानु पऱ्यो त्यताबाट. कहाँ पनि सक्यो है आजको दुई सेकेन्ड डे काम सक्यो. त्यस्तै रोज थाकियो र कहाँ पनि कुद्याछ र बिहानदेखि अहिलेसम्म कुद्याए म नेपालमा यत्तिकै बसेर मान्छे यहाँ अब गर्नै पऱ्यो है. समय अब नमिलेको कारणले अलिक कठिनाइ छ, त्यही पनि पानी पर्छ बिस्तारै. होइन ट्रेन पुरम सो यो चाहिँ हामी भएर बिहान निस्केमा कति बजे 11 बजे घरबाट निस्केँ. घर पुगे कति 12 बजे यही छ, यस्तै चलिरहेको छ समय चाहिँ. 11 बजेदेखि 4 बजेसम्म कलेज, त्यसपछि 4-6 देखि 11 बजेसम्म काम, त्यसपछि घर. एकदम बिजी हुने ठाउँ अहिले राति यस्तो छ, ठ्याक्कै 12 बजे अहिले चाहिँ, रातिको 12 बजे. एन्ड भरि एकदमै क्राउडी प्लेस हुन्छ यो चाहिँ. अहिले चाहिँ राति अब कोही नै हुँदैन, कोही हिँड्दैन प्राय. अहिले एकदमै खाली खाली छ. पैसा पनि नि काटिया काटिसक सकिसक्यो, 2 दिनमा 1,000 ए 2 दिनमा 2,000 भन्दा धेरै छ. सो आजको भिडियो चाहिँ यति अन्त्य गरौँ भन्ने मैले निर्णय गरेँ है. अब दिउँसो कस्तो भयो के भयो एज यु क्यान सी है, तपाईँहरू देख्न सक्नुहुन्छ. अनि अब फ्रेसनेसको कुरा गरिरहेको थियो दिउँसो, अनि 11 देखि 11 पुरै बिजी भएपछि अलिकता कहिले गरिएन नि त अब घरमा, नेपालमा प्राय भएन होइन. अब यहाँ त गर्नु पऱ्यो, अब रेस्पोन्सिबल अब जे भए पनि यता काम गर्नै पर्ने हुन्छ. केही काम पनि हुन्छ नि, अब यत्तिकै काम गर्नु पऱ्यो भने हुन्छ. त्यसैले जो जो हेर्दै हुनुहुन्छ होइन है, 12 बजे छ यहाँको, अनि 12 बजे म कामबाट फर्केँ. थकित पनि छु, त्यही माथि भोक पनि लागिरह है. म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जो जो भिडियो हेर्दै हुनुहुन्छ, जो जो प्लस टू सकाउनु भयो, जसले जसले जापान आउने सोच्नुहुन्छ है, उहाँले चाहिँ सर्वप्रथम के सोच्नु भन्दाखेरि पहिला चाहिँ घर त्याग्नु पऱ्यो, घर त्याग्न सक्नु पऱ्यो. नट अ क्याटेगोरी होइन, तर त्यो अनुसारको मेन्टालिटी बनाएर, सोच बनाएर, धेरै पैसा कमाउँछु, मौज हुन्छ अथवा त्यस्तो भनेर नआउनु होइन. दुःख सुख गर्न सक्छु, म मेन्टली हेल्दी हुन्छु, जस्तो सुकै सिचुएसन आए पनि त्यो सिचुएसन सजिलै पार नगरे पनि म त्यो सिचुएसनसँग ट्याकल गर्न सक्ने भएर आउँछु भन्ने मनोसाय बनाएर र आफूलाई चाहिँ एकदम हुन्छ नि सेल्फ हुन्छ नि म भएपछि आफूले आफूले सम्हाल्न सक्ने
होइन कसैले डोमिनेट गर्दा पनि के हो र म मेरो लागि बाँचिरह मेरो लागि म आफ्नै हिँडेर उसले भन्दैमा के हुन्छ भन्ने जस्तो हुन्छ नि काइन्ड अफ कुरा मान्छेहरू चाहिँ बन्न सक्नु पऱ्यो ठाउँमा यस्तै छ मलाई पनि धेरै भएन आएको 3-4 महिना भयो त्यति धेरै कुराहरू थाहा छैन घरको मान्छेले दुब्लाई सोच्नु भएको होला है अब यस्तै छ कहिले मोटाइन्छ र होइन यस्तै छ अनि अतै कामको प्राङ्गणतिर चाहिँ बनाउन मिल्दैन भिडियोभित्र अब लाइक कम्पनीको प्राइभेसी हुन्छ नि त त्यही भएर हाम्रा फोनहरू पनि अब त्यो हाम्रो वर्किङ आवरमा चाहिँ फोनहरू चाहिँ दामी हो है फोन चाहिँ चलाउनै मिल्दैन अनि जुत्तो काम हुन्छ एकदम काम भक्क भए हुन्छ अनि त्यही भएर फोनहरू गर्न मिलेन भित्रको यताउति इन्टेरियरहरू कुराहरू देखाउनु नि भएन किनकि काम गर्न गएको त्यहाँ पुरा फ्लेक्स हान्न गएको होइन नि त है त्यहाँ भएर चाहिँ एउटा कामदार भएर काम गर्नु पऱ्यो अनि ठिक छ केही छैन कामहरू सजिलै छ यो मेरोमा यस्तो काम यो मेरोमा यतिकै काम नगरेर कहिले गर्ने हो र होइन त्यस्तो गाह्रो साह्रो भन्ने कुरा चाहिँ नमान्नु होला घरको घर अब आफन्त झन् सबैजनाले होइन अब काँचोपाको उमेर हुँदै पहिला हुन्छ नि उखान ढुङ्गा तेरो उमेरमा ढुङ्गा खाएर के हुँदा आई फिल लाइक पहिला आफ्नै ढुङ्गा गरिन्थ्यो त्यो पनि हाम्रो अब यतिसम्म पुगाएपछि सबै कुरा सहजै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन सहज भए तापनि सहज बनाउनसम्म कोसिस मेरो जारी हुनेछ सबै कुरा ठिक छ यहाँ ठिक छ मलाई साथीहरू ठाउँ होइन फर्स्ट अफ अल त मेरो ओपिनियन म राम्रोसँग बसिरहेको छु यहाँ एन्ड सजिलै छ दुःख गरेपछि सुख भन्ने कुरा अभियसली मिल्छ अब यसले दुःख भन्ने कि सुख भन्ने होइन काम गर्दाखेरि दुःख लाग्छ दुःख नगरेको त कहाँ भन्ने र सो कामहरू सबै कुरा ठिक ठिकै छ है अब अङ्कल आमा बुबा सबैजना फुपूहरू त्यस्तो किन नमान्नु होला राम्रोसँग बसिरहेको छु एन्ड आजको भिडियो यहीँ अन्त गरौँ बाई बाई जिदो हान भाइ कि उखाने आरिमासिन कारा के वा चिते गोहानो ताबे त ईश्वरे कारा जो तो यही गाउँ मिमास कारा ने ते यसो के भन्दै आजको भिडियो त अन्त्य गरौँ अब दिउँसोभरि के भयो तपाईँ देख्न सक्नुहुन्छ अनि इनर्जी पनि लो छ एकदमै लो छ इनर्जी छैन जिउमा कोही इनर्जी छैन घर गएर खाना खाऊँ यताउति गरौँ त्यसपछि सुतौँ भोलि गएको बिदा होइन रेस्ट पनि चाहियो सो गुड नाइट एभ्रीवन सबैजना राम्रोसँग बस्नु होला होइन म पनि राम्रोसँगै बस्छु एन्ड अब चाहिँ के हो भोलिको यो भिडियो चाहिँ भोलि बेलुका हाल्छु होला म किनकि अहिले टाइम पनि भयो एडिट गर्न यताउति नमिल्न सक्छ भन्दै आजको भिडियोमा यति अन्त्य गर्न पुगेँ आज दिन चाहिँ त भ्यू राति राति यस्तो यस्तो फोहोर हुन्छ भोलि बिहान सफा हुन्छ बाटो यताको काम यही हो है सो गुड नाइट टेक केयर बाई बाई सबभन्दा मेन भाषा हो सो ओ एसुमी मिनासान सायनारा माता यस्तो यस्तो भन्ने अब जसले भन्यो त्यही देखेर अर्थ थाहा तर भन्दिनँ गुड नाइट